मेसिनबाट भर्खरै हामीले बनाएको वन्डरलुक No, more than 2,000. वेलकमिङ भनेको यहाँको धेरै राम्रोमा पर्छ क्या सबसे पहिला डेभलप गरेकै सबै त्यही वेलकमिङ चाहिँ होइन 10-15 मिनट लाग्छ वेस्ट चाहिँ सेकेन्ड सिट यो वेलकमिङ पहिला सुतेपछि चाहिँ हैन दामी शीशा लगे हामी चाहिँ आज हैन क्यानबराको कोकिङटन गार्डनमा छौँ ककिङटन नै हो आइ एम नट स्योर होइन तर ककिङटन गार्डनमा चाहिँ छौँ हामी अहिले ट्रेन चढ्न जाँदैछौँ यस्तो राम्रो ट्रेन छ रमाइलो हुनेछ यो कोकिङटन गार्डनको ट्रेन हो we're gonna have a lot of fun you wanna say something no Mini. Everything is mini. How was the train? Train was so long ride. Feeling so tired. So tiny here. So nice and cute.
यो चाहिँ अब गोल्ड माइनिङको एउटा रिप्रेजेन्ट गरेको क्या सुरुमा फर्म 1939 मा फर्म भएको होइन अनि यो प्रेस यो बटनहरू प्रेस गर्यो भने चाहिँ तल जाने त्यो मेकानिजमहरू चाहिँ देखाउँदो रहेछ है कसरी तल जान्छ कसरी माथि आउँछ यो लिफ्टहरू यसरी माथि सामानहरू तल माथि गर्थ्यो भनेको होला क्या है No, more than 2,000. More than 2,000. मुझे पैसे चाहिए Papa, यहाँ coins real coins every coin On these stairs too. यहाँ पनि coins they are duplicate हैन तिनीहरु चाहिँ ओरिजिनल है तर कोइनमा त है यहाँ चाहिँ सबै नोट पनि हो यहाँ पैसा नै छाप्छ अरे यहाँ नोट चाहिँ हामीले दिएर अनि उनीहरूले देखाउँछ अरे स्टोर दिएपछि उनीहरूले त्यो हामीले छापेर दिँदाखेरि हामीले हेर्न पाउँछ नि त त्यसरी छापेर निकालिदिन्छ अरे Yeah, $5,000. हो म त $5,000 coin. $5,000 जिधरी देखो उधरी कोइन कोइन $5,000 worth of coin. पैसा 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 भयो यहाँ केही पनि छैन ये तो चले किसी को किडनैप करके चले गए पण छौ मात्रै त्यसलाई Wow, nice finishing, man. That's pretty good, isn't it? It's $1? Yeah, cost $3. I know. Two times. That's still fun. 2 times. Be ready to watch it if you do it. I missed the first one. Pretty good. You gonna try? Okay, thank you. I just wanted to put Okay, here we're gonna print new coin. $3 हालेर we are making $1 coin here. I don't know whether it will process or not, but it will come here. Button on भयो बल्ल हुँदैछ ल ए कता कता I don't know how it is making but
निकै आइसक्यो यहाँ भाउ जस्तो आउँदो रहेछ Three just. How fast? Okay, here's the coin. यो मेसिनबाट भर्खरै हामीले बनाएको कता गयो $1 Let's go. Yay! We made the coin by ourselves. How amazing is that? Real coin. You can spend that $1. Yeah. It's real one. Just Nice you need and to pay shiny. $3 to get $1. $3,630. The Water coin. coin. That is the price. Look here, $630. That must be the gold coin, but. Oh my god.